सोभियत सङ्घमा धार्मिक स्वतन्त्रता देऊ। भौतिकवादमा आधारित अनेक सिद्धान्तहरू छन् जसलाई जनमानसले अँगालेका हुन्छन्, तर त्यसको छानबिन वा जाँच भएको छैन। एउटा चार्ल्स डार्विनको विकासको सिद्धान्त हो। यस्तै अर्को सिद्धान्त कार्ल मार्क्सको लेखनीहरूबाट आएको छ। आत्मा पदार्थबाट पैदा हुन्छ भन्ने विचार जरैसम्म गलत छ। मानवहरू ईश्वरबाट सिर्जित हुन् र सम्पूर्ण प्राणी भौतिक र आत्मिक दुवै पक्षका एकीकृत शरीर हुन्। छोटकरीमा भन्नुपर्दा साम्यवादमा अन्तर्निहित मूल सिद्धान्त र दर्शन गलत छ। जापानमा अध्ययन गर्दा गर्दै मैले कोरियाको स्वतन्त्रताको लागि साम्यवादीहरूसँग मिलेर काम गरेँ। उनीहरू मेरा असल मित्र थिए जो हाम्रो गृहनगरको मुक्तिका लागि परिआयमा ज्यान दिन तत्पर थिए। तर हाम्रो सोच्ने तरिका भने आधारभूत रूपमै फरक थियो। त्यसैले स्वाधीनताको लक्ष्य प्राप्त हुनसाथ हामीले आफ्नो बाटो छुट्टा छुट्टै हिँड्नु थियो। म साम्यवादको ऐतिहासिक भौतिकवादसँग सहमत छैन। विश्वभर मैले साम्यवादमाथि विजय हासिल गर्न आन्दोलन चलाएको छु। अमेरिकाका हरेक राष्ट्रपतिहरूलाई मैले विश्वलाई लाल बनाउने साम्यवादी रणनीतिको विरुद्ध उभिएर स्वतन्त्र विश्वको रक्षार्थ लागि पर्न सुझाव दिँदै आएको छु। मेरा कामबाट बेखुसी रहेका साम्यवादी मुलुकहरूले हिंसात्मक गतिविधिद्वारा मलाई पन्छाउन खोजे, तर म उनीहरूलाई घृणा गर्दिन, न त म उनीहरूलाई आफ्नो शत्रु नै ठान्दछु। म साम्यवादको दर्शन र सिद्धान्तको विरोध गर्छु, तर यसका समर्थक मानिसहरूलाई कहिल्यै घृणा गर्दिन। ईश्वर साम्यवादी सहित सबै मानिस उहाँको एकै सूत्रमा आएको हेर्न चाहनुहुन्छ। त्यस अर्थमा सन् 1990 को राष्ट्रपति मिखाइल गोर्चाचोभसँग भेट गर्ने उद्देश्यले भएको मेरो मस्को यात्रा र त्यसकै अर्को साल राष्ट्रपति किम इल सुङसँग भेट भएको प्योङयाङ भ्रमण साधारण भ्रमण थिएनन्। ती भ्रमणहरू मेरो जीवनको जोखिम मोलेर गएका थिए। त्यहाँका मानिसहरूलाई ईश्वरको सदिच्छा सुनाउन विधिले मलाई ती ठाउँको यात्रा गर्न पठाएको थियो। त्यति बेला मैले अलिअलि ठट्यौली पारामा भनेको पनि थिएँ, मस्को शब्दमा पनि सुन्नमा अङ्ग्रेजीको शब्द मस्ट गो जस्तै छ, त्यसैले जानै पर्ने थियो। साम्यवादका सम्बन्धमा मेरो अवधारणा एउटा लामो समयदेखि साँचेको विचार थियो। मैले पूर्व अनुमान लगाइसकेको थिएँ, बोल्सेभिक क्रान्तिको करिब 60 वर्षपछि साम्यवाद ढल्दै गएका सङ्केतहरू देखा पर्न थाल्नेछन्। सोभियत आवरण चाहिँ क्रान्तिको 70औं वर्षमा सन् 1987 मा भत्कनेछ। त्यसैले 1984 मा सिकागो विश्वविद्यालयका राजनीति शास्त्री डाक्टर मोर्टन काप्लानले सोभियत साम्राज्यको पतन विषयक अन्तर्राष्ट्रिय सम्मेलन गर्न चाहेको सुन्दा म निकै उत्सुक पनि भएँ। मैले उनलाई दनवरी जेलमा मसँग भेट्न आग्रह गरेँ, जहाँ हामीहरू विस्तृत छलफल गर्न सकौँ। हाम्रो भेट भएपछि मैले उनलाई भनेको पहिलो कुरा के थियो भने म उनीहरूबाट त्यही सालको अगस्त 15 अगावै सोभियत साम्यवादको अन्त्य भएको घोषणा गर्न चाहन्थे। डाक्टर काप्लानले भने, सोभियत साम्यवादको अन्त्य भएको घोषणा यस्तो जोखिमपूर्ण कुरा म कसरी गर्न सक्छु? आफू त्यसका लागि तयार नभएको सङ्केत उनले दिए। सन् 1985 मा जब सम्मेलन हुने तयारीमा थियो, सोभियत सङ्घ विश्वमा आफ्नो प्रभाव बढाउँदै थियो। यसको पतनको कुनै गुन्जायस थिएन, तर आखिर त्यो निभ्ने बेलाको बत्ती थियो जो अत्यन्त चम्किन्छ। यस्तै डाक्टर काप्लान हच्किनु स्वाभाविक थियो। यदि उनले यस्तो निश्चित घटनाबारे केही भविष्यवाणी गरे र त्यो गलत साबित हुन पुग्यो भने उसले एक विद्वानको रूपमा प्राप्त गरेको सारा सम्मान एकै रातमा सखाप हुन सक्थ्यो। आदरणीय स्वामी मुन्ज्यू, उनले भने, सोभियत साम्यवाद ढल्नेछ भनेर तपाईँले भन्दा मलाई विश्वास लाग्छ, तर मलाई लाग्दैन कि त्यो यति चाँडै भइहाल्नेछ। त्यसैले सोभियत साम्यवादको अन्त्य नै भएको घोषणा गर्नुको साटो सोभियत साम्यवादको गिरावट भन्दा कसो होला? उनले शीर्षक नै नरम पारेर सोभियत साम्यवादको अन्त्यको सट्टा अरू नै शब्दावली प्रस्ताव गरेको सुनेर म रिसले आगो भएँ। यो सम्झौता मलाई स्वीकार्य थिएन। यदि व्यक्तिमा स्पष्ट विचार छ भने उसले बहादुरीका साथ आफ्नो शक्ति त्यसैको पक्षमा लडाई गर्न केन्द्रित गर्नुपर्छ भन्ने मेरो अनुभूति थियो। भलै यसमा उसलाई भित्रभित्रै डर लागेको किन नहोस्। डाक्टर कप्लान, मैले भने, तपाईँले भन्न खोज्नु भएको के हो? जब म तपाईँलाई साम्यवादको अन्त्य भएको घोषणा गर्न आग्रह गर्दछु र मसँग त्यसको कारण छ,
तपाईले जुन दिन साम्यवादको अन्त्य भएको घोषणा गर्नुहुन्छ त्यो घोषणा स्वयंले त्यसको शक्ति हरण गरेर त्यसको शान्तिपूर्ण अन्त्य गर्न मद्दत गर्नेछ। डाक्टर कप्लान, तपाईँ किन हिचकिचाइरहनु भएको छ? अनन्ततः डाक्टर कप्लानले विश्व शान्ति प्राध्यापक प्रतिष्ठानको जेनेभामा भएको सम्मेलनमा सोभियत साम्यवादको अन्त्य घोषणा गरेरै छाडे। उक्त सम्मेलनको विषय थियो सोभियत साम्राज्यको अन्त्य, सोभियत पछिको विश्वमा संक्रमणका सम्भावनाहरू। यो यस्तो कुरा थियो जुन कुरा यसअघि कसैले सोच्न पनि हिम्मत गरेको थिएन। स्विजरल्यान्ड एउटा तटस्थ मुलुक भएकाले सोभियत गुप्तचर संस्था केजीबीका लागि जेनेभा एउटा प्रमुख प्रदर्शन स्थल थियो। केजीबी एजेन्टहरूले यहीँबाट विश्वभरको गुप्तचरी गर्नुका साथै आतंकपूर्ण गतिविधिहरू सञ्चालन गर्दथे। पीडब्ल्यूपीए सम्मेलन भएको इन्टरकन्टिनेन्टल होटल त्यहाँको सोभियत राजदूतावासतिरै फर्किएको थियो। त्यसैले म कल्पना गर्न सक्छु डाक्टर कप्लान कति बेचैन थिए होलान्। केही वर्षपछि डाक्टर कप्लान नै एउटा नामी विद्वानको रूपमा चिनिन थाले, जसले पहिलो पटक सोभियत साम्यवादको पतनबारे भविष्यवाणी गरेका थिए। अप्रिल 1990 मैले मस्कोमा विश्व बजार सम्मेलन आयोजना गरे। आशै नगरेको कुरा, सोभियत सरकारले मलाई विमानस्थलदेखि सुरु हुने गरी राष्ट्र प्रमुख सरहको मर्यादाक्रम दियो। हामीलाई मस्कोको केन्द्रसम्म प्रहरीहरू सहितको मोटरकेडका बीचमा पुर्याइयो। मलाई चढाएको कार सडकको पहिलो भागबाट गुड्दै थियो, जो राष्ट्रपति र राजकीय अतिथिहरूको लागि मात्र प्रयोग हुन्थ्यो। यो सोभियत सङ्घ पतन हुनु अगावैको कुरा हो। सोभियत सरकारले म जस्तो कम्युनिस्ट विरोधी व्यक्तिलाई पनि यस्तो विशिष्ट व्यवहार देखाएको थियो। सम्मेलनमा मैले पेरेस्ट्रोइका सुधार नीति सम्बन्धी लिएको कदमको प्रशंसा गर्दै भाषण दिए। मैले भने यो क्रान्ति रक्त रहित हुनुपर्छ, यो मन र आत्माको क्रान्ति हुनुपर्छ। मेरो यात्राको उद्देश्य विश्व सञ्चार सम्मेलनमा भाग लिनु थियो, तर मेरो मन चाहिँ राष्ट्रपति गोर्चाचोभसँग भेट गर्नमा जोड दिइरहेको थियो। त्यति बेला खास गरी सुधारका लागि ल्याइएको पेरेस्ट्रोइका नीतिले सफलता पाउन थाले। यता राष्ट्रपति गोर्बाचोभ सोभियत सङ्घमा निकै लोकप्रिय भइरहेका थिए। केही वर्ष यता मैले धेरै अमेरिकी राष्ट्रपतिहरूसँग भेट गरेको थिएँ। चाहेको खण्डमा जुनसुकै समयमा भेट्न सक्थे, तर राष्ट्रपति गोर्चाचोभसँग भेट्नु निकै कठिन भयो। एकपटक भेट गर्न पनि साह्रै गाह्रो पो हुने हो कि भन्ने चिन्ता ममा थियो। मैले उनलाई केही सन्देश सुनाउनु थियो र उनीसँग व्यक्तिगत रूपमै भेटेर यो काम गर्नु महत्त्वपूर्ण थियो। उनले सोभियत सङ्घमा सुधारहरू गरिरहेका थिए, जसले गर्दा त्यहाँ स्वतन्त्रताको हावा चलिरहेको थियो। तैपनि समय बित्दै जाँदा सुधारका लागि उठाइएका तरबारहरू झन्झन उनकै पिठ्यौतिर सोझिन थालेका थिए। स्थितिलाई तुरुन्त काबुमा नल्याए उनी ठूलो खतरामा पर्ने अवस्था थियो। मैले विस्तारमा भने, यदि उनले मसँग भेटेनन् भने स्वर्गीय सौभाग्य तरङ्ग समाउने उनीसँग कुनै बाटो हुने छैन र उनी त्यसो गर्न असमर्थ भएमा धेरै टिक्न पनि सक्ने छैनन्। सायद राष्ट्रपति गोर्चाचोभले मेरो यो चिन्ताको बोली सुने। भोलिपल्टै उनले मलाई क्रेमलिन दरबारमा भेट्नका लागि बोलाए। सोभियत सरकारले उपलब्ध गराएको लिमोसिन कार चढेर म क्रेमलिनको गहिराईतिर छिरे। राष्ट्रपतिको कार्यालयभित्र पसेपछि मेरी श्रीमती र म आफ्नो कुर्सीमा बस्यौं। सोभियत सङ्घका मन्त्रीहरू हामी पछिको सिटमा बसे। राष्ट्रपति गोर्बाचोभ प्रफुल्ल मुद्रामा मुस्कुराए र उनले पेरेस्ट्रोइका सुधार नीतिको सफलताका बारे जोसिलो बयान गरे। त्यसपछि उनले मलाई पछाडिपट्टिको कोठातिर लगे, जहाँ उनको र मेरो बीच मात्र कुराकानी भयो। यस अवसरमा उनलाई मैले निम्न सन्देश दिएँ। राष्ट्रपति महोदय, तपाईले पेरेस्ट्रोइका मार्फत निकै सफलता हासिल गरिसक्नु भएको छ, तर सुधारका लागि त्यति मात्र पर्याप्त छैन। तपाईले तुरुन्तै सोभियत सङ्घमा धार्मिक स्वतन्त्रता दिनुपर्छ। यदि तपाईले ईश्वरलाई संलग्न नगरिकन भौतिक संसार मात्र सुधार गर्न कोसिस गर्नुभयो भने पेरेस्ट्रोइका पनि अनन्त असफल हुनेछ। साम्यवाद खतम हुन लागेको छ। यो मुलुक बचाउनका लागि धार्मिक स्वतन्त्रताको बाटो मात्र बाँकी छ। अब सोभियत सङ्घ सुधार गर्न देखाइएको त्यही साहसले तपाईले फेरि एकपटक काम गरी विश्व शान्तिका लागि काम गर्ने राष्ट्रपति बन्ने बेला आएको छ। धार्मिक स्वतन्त्रताको कुरा उल्लेख गर्न साथ राष्ट्रपति गोर्चाचोभको अनुहार कठोर भयो। मानव उनले यसको पूर्व अनुमान गरेकै थिएनन्।
तैपनि केही महिना अघि मात्र जर्मनीको पुनः एकीकरणलाई सघाएका व्यक्तिबाट जो कोहीले आशा गरे झैँ तुरुन्तै मुहारलाई शान्त पार्दै गम्भीर भएर उनले मेरो कुरा स्वीकार गरे। म भन्दै गएँ, दक्षिण कोरिया र सोभियत सङ्घले अब कूटनीतिक सम्बन्ध खुला गर्नुपर्छ। त्यसै सन्दर्भमा कृपया अब दक्षिण कोरियाली राष्ट्रपति रो ते-उलाई भ्रमणको निम्ता दिनुहोस्। साथै दुई मुलुक बीच कूटनीतिक सम्बन्ध हुनु के कति कारणले राम्रो छ भन्ने बारेमा पनि मैले विस्तृत व्याख्या गरेँ। मैले आफ्ना कुरा सकेपछि राष्ट्रपति गोर्बाचोभले यति स्पष्ट आश्वासन दिए कि त्यस्तो स्पष्टता मैले यसअघिको कुनै बोलीमा पाएको थिइनँ। म विश्वस्त छु, उनले भने। दक्षिण कोरिया र सोभियत सङ्घको सम्बन्ध सुमधुर ढङ्गले अघि बढ्नेछ। मलाई पनि महसुस छ कि कोरियाली प्रायद्वीपमा राजनीतिक स्थायित्व र तनाव न्यूनीकरण गर्नु आवश्यक छ। दक्षिण कोरियासँग कूटनीतिक सम्बन्ध सुरु गर्नु केही समयको कुरा मात्र हो। त्यसमा कुनै बाधाहरू छैनन्। तपाईले सुझाव दिए झै म राष्ट्रपति रो ते-उलाई भेट्नेछु। त्यो दिन राष्ट्रपति गोर्बाचोभसँग छुट्टिन लाग्दा मैले आफ्नो घडी फुकालेर उनको नाडीमा बाँधिदिए। मैले मानौ म उनको कुनै पुरानो साथी हुँ जस्तो व्यवहार गरेको देखेर उनी चकित पनि देखिए। त्यसैले मैले उनलाई जोड दिएर भने, जब जब तपाईका सुधार कार्यक्रममा बाधा आउँछ कृपया यो घडीलाई हेर्नुहोस् र मसँग गरेको बाचा सम्झनुहोस्। त्यति गर्नुभयो भने स्वर्गले तपाईका लागि निश्चित रूपमा कुनै बाटो खोलिदिनेछ। मलाई गरेको बाचा अनुसार नै राष्ट्रपति गोर्बाचोभले त्यसै वर्षको जुन महिनामा राष्ट्रपति रोसँग सान फ्रान्सिस्कोमा भेटी द्विपक्षीय शिखर वार्ता गरे। पछि सेप्टेम्बर 30, 1990 मा दक्षिण कोरिया र सोभियत सङ्घले 86 वर्षमा पहिलो पटक कूटनीतिक सम्बन्ध सुरु गर्ने ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरे। निश्चय नै राजनीति राजनीतिज्ञहरूको काम हो र कूटनीति कूटनीतिज्ञहरूकै। तर कहिलेकाहीँ लामो समयसम्म ढोका बन्द रहेको स्थितिमा आफ्नो कुनै निजी स्वार्थ नभएको धार्मिक व्यक्तिहरू बढी प्रभावकारी हुन सक्छन्। 4 वर्षपछि राष्ट्रपति गोर्बाचोभ र उनकी पत्नीले सियोल भ्रमण गरे र मेरी श्रीमती र मैले हाम्रै घरमा उनीहरूको सम्मानमा हानामदोङमा भोज आयोजना गर्यौं। यसअघि नै एउटा कुद्वारा उनी सत्ताबाट हटाइसकिएका थिए। पेरेस्ट्रोइका र सुधार विरोधी शक्तिहरूले कुद्वारा उनलाई पदच्युत गरेपछि उनले सोभियत कम्युनिस्ट पार्टीको महासचिव पदबाट राजीनामा दिँदै पार्टी पनि विघटन गरेका थिए। एउटा कम्युनिस्ट भएर उनले कम्युनिस्ट पार्टी निर्मूल पारेका थिए। पूर्व राष्ट्रपति र प्रथम महिला हामीले मेहनतका साथ तयार गरेका परिकारहरू चपस्टिकले खाँदै थिए। सुजङ्वा नामको मिठो चिसो पेय डेजर्टको रूपमा दिँदा गोर्बाचोभले पटक पटक दोहोर्याए, कोरियामा गजब गजबका परम्परागत खानाहरू रहेछन्। उनी र प्रथम महिला सत्तामा रहँदाका तनावपूर्ण दिनहरूको तुलनामा निकै शान्त फरक देखिन्थे। मस्को स्टेट विश्वविद्यालयकी कट्टर मार्क्सवाद लेनिनवादकी पूर्व प्राध्यापिका श्रीमती गोर्बाचोभले यसपटक गलामा क्रुसको माला पहिरेकी थिइन्। राष्ट्रपति महोदय, तपाईले ठूलो काम गर्नुभयो, मैले उनलाई भने। तपाईले सोभियत कम्युनिस्ट पार्टीको महासचिवको पद त्याग्नुभयो, तर अहिले शान्तिका राष्ट्रपति बन्नुभएको छ। तपाईको बुद्धिमानी र हिम्मतले गर्दा हामी समक्ष अब विश्व शान्तिका अवसरहरू छन्। तपाईले विश्वका लागि सबैभन्दा महत्त्वपूर्ण, अनन्त र सुन्दर काम गर्नुभयो। तपाई ईश्वरको काम गर्ने शान्ति नायक हुनुहुन्छ। रुसको इतिहासमा सधैँ सम्झिने र सम्मान गरिने नाम मार्क्स, लेनिन वा स्टालिन कुनै होइनन्, त्यो हो मिखाइल गोर्बाचोभ। रक्तपात बिना साम्यवादको मातृभूमि सोभियत सङ्घलाई विभाजन गर्ने उनको निर्णयको मैले उच्च प्रशंसा गरेँ। जवाफमा गोर्बाचोभले भने, स्वामी मुन, म तपाईका शब्दहरूबाट अत्यन्तै आह्लादित छु। तपाईका शब्दहरू सुन्दा मलाई ऊर्जा प्राप्त हुन्छ। म आफ्नो बाँकी जीवन विश्व शान्तिकी खातिर गरिने कार्यहरूमा समर्पित गर्नेछु। यति भनेर उनले मेरा हात आफ्ना हातमा मिलाए।